नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आजै यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दिनेश भट्टराई र टङ्क कार्की। डाक्टर दिनेश भट्टराई करियर डिप्लोमेट, पूर्व राजदूत हुनुहुन्छ। दुईजना प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारको जिम्मेवारी पनि उहाँले निर्वाह गर्नुभयो। शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्री र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको परराष्ट्र सल्लाहकारको जिम्मेवारी पनि निर्वाह गर्नुभयो। त्यस्तै टङ्क कार्की चीनका लागि पूर्व राजदूत हुनुहुन्छ। उहाँहरू दुवैसँग आज म समग्रमा नेपाल र भारतबीच अलि अप्ठ्यारो अवस्था सम्बन्धमा अलि दरार, अलि तरङ्ग उत्पन्न भएको छ। नेपालले नयाँ नक्सा जारी गरेसँगै नयाँ नक्साको अर्थ कालापानी, लिपुलेक र लिम्पियाधुरा सामेल गरेर नक्सा जारी गरेसँगै भारतको तर्फबाट तीव्र अलिकति आक्रोशजन्य भाव प्रकट भएको छ। यसले नेपाल र भारत बीचको दीर्घकालमा के समस्या उत्पन्न गर्न सक्ला र यसलाई निपट्नका लागि नेपालको तर्फबाट के तयारी हुनुपर्छ। हाम्रो परनिर्भरता पनि बढी छ, अलि विशेष ढङ्गको सम्बन्ध पनि भारतसँग अलि परम्परागत खुल्ला सिमानाका कारण त्यो पक्ष पनि छ र लिपुलेक त्रिदेशीय बिन्दु हुँदाहुँदै किन दुई देशले मात्रै त्यस सवालमा 2072 साल जेठ 1 या 2, म अलिक कन्फ्युज जस्तो छु, 1 गते या 2 गते, तर 2015 मे 15मा दुई देशका प्रधानमन्त्री तहमा किन त्यसरी सम्झौता भयो त्रिदेशीय बिन्दुमा, यो विषय पनि छ। उहाँहरू दुवैसँग आज म समग्र विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँ दुवैलाई। सवाल के रह्यो भने कालापानी, लिपुलेक, लिम्पियाधुरा उनीहरू नक्सा जारी गरे, उनीहरूको सैनिक उपस्थिति छ। अब के गरिनुपर्छ? अब गर्ने भने त राजनैतिक तथा कूटनीतिक तहमा नै वार्ता नै मात्र एकमात्र उपाय हो। टेलिफोनमा कुरा गर्ने प्रयत्न गरेको पनि हुन सक्छ या नगरेको नि, टेक्निकल डिटेल्स के गर्ने भन्ने कुरो त्यो चार्ट आउट गरौँला। तर मुख्य हैन, बाटो रास्ता के हो भनेर तयार गर्ने कुरो गर्ने हो भने मुख्यतया हैन, अहिले हामीसँग भएको एकमात्र उपलब्ध बाटो भनेको त्यो वार्ता नै हो। त्यो वार्ता पनि राजनैतिक तथा कूटनैतिक तह दुईटै तहबाट हैन। राजनीतिले कूटनीतिलाई केन्द्र सहज बनाउने गरेर राजनीतिक तहबाट नि गर्नु पर्यो, कूटनीतिक तहबाट पनि त्यसलाई दुईटैलाई हैन एकै ठाउँ मिटुने गरिकन त्यसलाई कोअर्डिनेटेड ढङ्गले अगाडि लिएर जानुपर्छ। त्योभन्दा बाटो छ, त्यो पनि बाइलेटरल, नेपाल र भारत दुई पक्ष काहीँ कतै हैन। भारत हाम्रो हैन उसले उही मसल सो सेना नै अगाडि सारेर हैन मान्छे भने मान होइन भने भन्न थाल्यो भने त्यसका अनि त्यस पछाडिका अरू उपायहरू भनेको त्यो अरू उपाय पनि वार्ता नै, पिसफुल रिजल्भ गर्ने नै त्यो बाटो नै हाम्रो निम्ति हो। त्यसको अन्तर्राष्ट्रिय नेपाल र भारत बीचको पुरानो पनि अलिकति तिता मिठा अनुभवहरू छन् नि, जस्तो नाकाबन्दीको सवालमा काहीँ न काहीँ त्यो मिलिट्री डिप्लोमेसीको पनि मानिसले कुरा गरे, त्यसले पनि भूमिका खेल्यो भनेर भनिन्थ्यो। यस्तो विषय पनि त्यो काहीँ न काहीँ प्रयोग हुन सक्छ कि? अब त्यो त मलाई त्यो एक्सट्रिममा त जाला जस्तो मलाई लाग्दैन हैन। त्यो एक्सट्रिममा भारत सेनाध्यक्ष किन फ्रन्टमा आएर बोले, अब त्यो के प्रयोजन हो भन्ने एउटा काहीँ त्यही हो हैन। अब यो सानोलाई सबैभन्दा मुखमा बुझो लाउने कुरो त मसल सो गर्ने नै हो नि त। सबैभन्दा मसल सो गर्ने चाहिँ हैन सभ्य राष्ट्रहरूले त्यो काम गर्दैन। जबकि हामी बारम्बार रिपिटेडली हामी के भनिरहेछौँ भन्दाखेरि हैन सत्य, तथ्य, ऐतिहासिक दस्तावेज र प्रमाणहरूको आधारमा बसेर एउटै टेबलमा बसेर टुङ्गो गरौँ भनेर भनिरहेका छौँ। यति भन्दा भन्दै हाम्रो अर्ग्यालाइ छैन, हामी भेरी ओपन माइन्डेडली हामी किन कुरोकानी गरेको। भारत त्यसबाट पर हट्नुपर्छ, त्यो तथ्यलाई स्वीकार गर्दैन। भोलि त्यो त तथ्यहरू त टेबलमा आएका तथ्यहरू त भारत र नेपालको मात्रै विषय हुँदैन, त्यो हेर्ने कुरोकानी अरूले पनि वाच गरिरहेछ। सभ्य राष्ट्रहरू, सभ्य हैन दुनियाँका मानिसहरूले को अर्घेलाइ गरिरहेछ भन्ने देख्ने कुरो पनि हुन्छ नि। त्यसले गर्दा मलाई त्यसले के लाग्छ भने त्यसले एउटा दबाब दिन्छ होला जस्तो लाग्छ। अर्को कुरो कहाँनिर के हो भने आगामी यो अहिले हामी जहाँ छौँ यो समस्या समाधान, यो समस्याको सम्मुखमा उभिँदाखेरि म अहिले यतिखेर के सम्झिन्छु भन्दाखेरि नेपालको निम्ति अब आगामी दिन अहिले हामी एकैचोटि 3टा महासङ्कटमा हामी फँसेका छौँ। के एउटा तपाईँको यो कोरोनाले ल्याएको हैन त्यो आर्थिक सङ्कट, जसले यहाँ धेरै ठुलो समस्या। पहिलो त यो मानवीय सङ्कट नै हो हैन, यो रोगले हैन कोभिड-19ले। दोस्रो कुरो कानी यो कोभिड-19 पछाडिको जुन लकडाउन र जे जस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ त्यसले ल्याउने आर्थिक तबाही भयावह छ। यो लड्तरो छैन। अर्को यो महासङ्कट हो। तेस्रो कुरो यही बेला भारत
नेपालको भूमिको इन्क्रोचमेन्ट जुन हिस्टोरिकली गर्दै आएको छ त्यसलाई कन्सोलिडेसन गरेर लाग्छ, यो लडतर कुरो होइन। त्यसमाथि पनि सेनालाई अगाडि सारेर यो होइन आफ्नो एक्टिभिटी चाहिँ अगाडि बढे। यी तिनटै सङ्कटलाई समाधान गर्नको निम्ति मेरो पार्टी तेरो पार्टी, यो शक्ति ऊ शक्ति यतातिर होइन। यदि मैले इतिहासको कुनै शब्द कुनै कालखण्डको त्यो इन्टेलिजेन्सलाई मैले बोरो गर्नुपर्छ भने यतिखेर बिपी कोइरालाले अगाडि सारेको राष्ट्रिय मेलमिलाप, नेपालको आन्तरिक शक्ति, त्यो सङ्कटसँग जुझ्नको निम्ति एकमात्र त्यो तागत दिने भनेको त्यो राष्ट्रिय मेलमिलाप। मेरो संख्या कति छ? संसद निषेधको भावना प्रधानमन्त्रीजीमा पार्टीभित्रै छ, राष्ट्रिय सहमति तपाईँले जो भन्नुभयो त्यो सम्भव होला होइन? किनभने निषेधको फिल गरेका धेरै पक्ष छन् नेपालमा। राजनीतिक तागत छ, ऐतिहासिक तागतहरू छन्, कतिपय बडा बडा नमिठो लाएर चाहिँ भनेर बसिरहेको स्थिति छ। इतिहास भनेको नि यो अतीतको रिप्रोडक्सन मात्रै होइन, कहिलेकाहीँ ब्रेक पनि ल्याउनुपर्छ। त्यो इतिहासको जुन कोर्स छ नि त्यो बाटो बदल्न पनि सक्नुपर्छ। अहिले हामी जहाँ उभिएका छौँ त्यो उभिराख्दाखेरि नेपालको कुनै पनि सकारात्मक छ, यदि अर्काको हितमा सञ्चालित छैन भने बाँकी सबै शक्ति एक ठाउँमा आएर साझा प्रयत्न गर्नुपर्छ। त्यसको निम्ति होइन सत्तामा रहने नरहने होइन, मैले कति मनितो पाउने कुरो यतातिर होइन। आजै पनि तपाईँको यही मामिलामा मैले अघि पनि दोहोऱ्याएँ, यो मामिला सत्ताधारी पार्टीको मात्रै समस्या होइन। आज सबै निशर्त रूपमा यो मामिलामा नेपाली कङ्ग्रेस इभन होइन मनिषा कोइराला समेत यो चाहिँ होइन जुन ढङ्गले आएको छ त्यो भावनालाई कदर गर्ने, त्यो उदारता, त्यो राजनैतिक विशालता चाहिन्छ। राजा त्यो बिपी कोइरालाले 8औं 10औं वर्ष जेलमा आफूलाई कोचेको राजतन्त्रसँग राजासँग मेरो गर्दन जोडेको छु भने त्यस्तो उपमा त्यसै प्रयोग गरेका होइन। परिष्कृत नेताको त्यो एउटा हामीलाई त्यो म्याच्युरिटी, अब यहाँ कुनै त्यो माइकालाल नेता होइन, हाम्रो सामाजिक सामूहिक राष्ट्रिय भावना र त्यो इन्टेलिजेन्स है, नेसनल इन्टेलिजेन्स है, त्यसले प्ले गर्ने मौका पाउनुपर्छ। डाक्टर भट्टराई, हामी एकपछि अर्को अप्ठ्यारो अवस्थामा त आर्थिक कारणले पनि पर्दैछौँ, मुलुकको सार्वभौमिकताको प्रश्न छ, जमिन हाम्रो हडपिएको छ, 370-72 वर्ग किलोमिटर भन्दा बढी जमिन छ बाबा। भक्तपुर र ललितपुर जति दुईवटा जिल्ला गाभ्दा झन्नै बुद्धिनारायणजी त्यही भन्नुहुन्छ, दुईवटा जिल्ला बराबरको क्षेत्र हाम्रो त्यसरी कब्जा गरिएको छ। अब यो छोडेनन् भने मैले फेरि कथम भन्ने भाषा प्रयोग गरेँ, काहीँ न काहीँ यो पोलिटिकल तपाईँहरूको एलायन्स पनि भएको हुनाले निर्णायक तहमा तपाईँहरू दुवै व्यक्ति हुनुहुन्छ, लेफ्ट टिल्ट डेमोक्रेटिक टिल्ट, अर्थात् काहीँ न काहीँ तपाईँहरूको त्यो आफ्नो खाले सामिप्यता पनि भएको हुनाले भोलि, किनभने अन्ततको त पब्लिकमा जानुपर्छ, चुनावमा जानुपर्छ, लाल पूर्जा मात्रै त्यो मैले त ठुलो काम गरेँ भनेर ओलीजीले चाहिँ त्यो देखाउने मात्रै काम गर्ने स्थिति बन्यो भने त्यसले उत्पन्न हुन सक्ने नेपालको आन्तरिक अवस्थामा के फेरबदल के हुनसक्छ? आन्तरिक जुन अवस्था मानिलिनुहोस्, जुन अहिले जसरी नक्सा नेपाल सरकारले जारी गर्यो, हामी बडा खुसीले गदगद छौँ, तर त्यो नक्सा चाहिँ हाम्रो रहिरहने, भोग चलनबाट उनीहरू ब्याक भएनन्, पछि हटेनन् भने अनि भोलि चुनावमा जाँदा यो कुनै न कुनै ट्याक्टिक्स मात्रै हुने स्थिति बन्यो भने त्यसले नेपालको आन्तरिक अवस्थामा के परिवर्तन ल्याउन सक्छ? होइन, बडा महत्त्वपूर्ण प्रश्न चाहिँ भयो यो चाहिँ। अब हामीले हाम्रो नक्सामा राखिसकेपछि पहिलो कुरा त म एउटा भनौँ, यो पोलिटिकल एलायन्स उहाँ जस्तो कुनै पार्टीसँग सम्बन्धित भएर फुल टाइम चाहिँ म होइन, म डेमोक्रेट चाहिँ पक्कै हो, म प्रजातन्त्रवादी हो। त्यो त उहाँ प्रजातान्त्रिक दल कुनैसँग चाहिँ प्रजातन्त्रवादी हुँदा चाहिँ नजिक भइन्छ भने त्यो म चाहिँ सहस्र स्वीकार गर्छु। र मैले चाहिँ दुईजना प्रधानमन्त्रीजीहरूको
एकदम सेवा गर्ने मौका चाहिँ उहाँहरूको विश्वास लिएर काम गरेको पनि हो। म उहाँहरूप्रति आभार पनि व्यक्त गर्छु एज अ परराष्ट्र सल्लाहकारको हो। तर म प्रोफेसनल हो बेसिकली त्यो भनौँ। अनि मेरो प्रश्नको जवाब त होइन भन्न अब उहाँले तीनवटा सङ्कट भन्नुभयो, म त्यसमा चाहिँ अब त्यो म एग्री गर्छु। सङ्कट छ अहिले मुलुकको अगाडि सङ्कट छ। यस्तो सङ्कटको बेलामा मुलुक कमजोर छ भनेर चाहिँ यही बेलामा यी सब घटना घट्नुपर्ने विकास क्रम चाहिँ जुन छ नि यो हुनुपर्ने, यसलाई पनि चाहिँ आइसोलेसनमा राखेर नहेरौँ, जोडेर हेर्नुपर्छ। जब हामी कमजोर छौँ होइन त्यति बेला चाहिँ यो हुने गर्छ। अब अर्को कुरा यो कसरी चाहिँ समाधान गर्ने, अब चाहिँ हाम्रो नक्सामा छ तर भोग चलन अरूले गरिरहेछ भने त्योभन्दा अरू चाहिँ नेसनल इन्सल्ट के हुन्छ हाम्रो लागि, एउटा नेपालको लागि, नेपाली नागरिकको लागि। अब नेताहरू त सरकार चलाउनेहरू उहाँहरूलाई त अझ बढी हुनुपर्ने हो होइन। त्यस कारण चाहिँ यो के भन्नुपर्छ भन्दाखेरि दुवै छिमेकीलाई तपाईँहरूका सेक्युरिटी कन्सर्न के हुन्, हामीले कसरी सम्बोधन गर्न सक्छौँ, तपाईँलाई कालापानीमा बसेर तपाईँले के गरिराख्नु भएको छ त्यो हामी सम्बोधन गरिहाल्छौँ नि भनेर एउटा कुरा आश्वस्त तुल्याउनु पर्यो छिमेकीलाई, दुवैलाई। इन्डियालाई आश्वस्त तुल्याउनु पर्यो। अहिलेको जुन सेक्युरिटी कोअपरेसन छ म त्यहाँभित्र बसेको आधारमा, अनुभवको आधारमा भन्छु एक्जेम्पलरी छ। सबै चाहिँ औपचारिक च्यानलबाट मात्रै चाहिँ भन्दा पनि अलिकति चाहिँ दुई देशको समझदारीको बिचमा यताबाट पनि भएका छन्, उताबाट पनि भएका छन् होइन। त्यस कारण तपाईँहरूको सेक्युरिटी के हो, तपाईँहरूको चासो र चिन्ता के हो, त्यहाँ कालापानीमा बसिराख्नु पर्ने कारण के हो, त्यस कारण चाहिँ त्यसलाई हामीले सम्बोधन गर्छौँ। एकदम विश्वास दिलाउन सक्नु पर्यो, उनीहरूलाई विश्वासमा लिनु पर्यो। लिएपछि मलाई लाग्छ त्यो लिनको लागि एउटा चाहिँ हामी चाहिँ काम गर्नु पर्यो, वार्ताको वातावरण बनाउनु पर्यो। हामी वार्ता भनिरहेको छु, म वार्ताको विकल्प संस्था हुँदैन भनिरहेको छु। स्टेप बाई स्टेप हुन्छ नि, जस्तो एउटा वार्ता अनि त्यसपछि अन्तर्राष्ट्रियकरणको कुरा, अनि त्यो अरू पनि विषयहरू, अर्को कुरा मुलुकहरूको उपस्थितिको विषय, राष्ट्रको उपस्थिति, विषयहरू अन्तर्राष्ट्रियको कुरा पनि गर्नुभयो। म आउँछु ब्रिफली। अब चाहिँ हाम्रो गभर्मेन्ट च्यानल भनेको फर्स्ट ट्याग भयो। लेख्छ ओइ एप्लाई नो रिप्लाई जस्तो भएको छ होइन। अनि अब यो भएन भनेदेखि भारतमा हेरौँ त नेपालको कन्स्टिट्युन्सी कति ठुलो छ, नेपाली बोल्ने कति सांसदहरू छन्, नेपाललाई माया गर्ने कति सांसद छन्। बिपी कोइरालाको नाउँ लिनुभयो उहाँले, ठिक छ, उहाँहरूका साथी बिपीका साथीहरू एकदम अनन्य मित्रहरू त्यहाँ हुनुहुन्छ होला, तर देशको मामलामा देशको अखण्डताप्रति चाहिँ यदि कतैबाट चाहिँ आँखा लगाइन्छ भनेदेखि म छैन, म बरु राजासँग मिल्छु, तिमीहरूसँग हुँदैन, तिमीहरूले ल्याएको बहुदल मलाई चाहिँदैन भनेर उहाँ चाहिँ मर्न नआउनु भएको हो, ठिक होइन। मेलमिलापको त्यति बेला त्यो एउटा साउथ एसियाको जियो पोलिटिक्स जसरी उहाँले फोर्सी गर्नुभयो नि, त्यसलाई अहिले चाहिँ त्यो अपिल देशवासीका नाउँमा दिएको अपिल हामीले हेऱ्यौँ भनेदेखि अहिलेको अनुहार ठ्याक्कै मिल्छ। मतलब त्यो दूरदर्शी नेता अब के भने हामीले गर्व गर्ने चाहिँ कुरा हुन्छ, अब त्यो लिएर खै त्यसबाट अलिकति कसैले सिक्दै हुन्थ्यो भन्ने लाग्यो, खै अब चाहिँ त्यो आफ्नो ठाउँमा चाहिँ छ। अभाव त एकदम बेसरी खड्किरहेछ। अनि अब यो फर्स्ट ट्र्याकबाट भएन, हाम्रो त्यत्रो कन्स्टिट्युन्सी छ, नेपाली बोल्ने छ, त्यो बोर्डरिङ डिस्ट्रिक्टमा कति एमपीहरू जान्छन् होइन, पुराना हाम्रा साथीहरू कति छन्। म एउटा कुरा यहाँ भनौँ, कृपया एकदम छोटकरीमा 1989 मा यहाँ आन्दोलन चलिरहेको थियो। मार्च 23, 1989 का दिन उहाँको भारतका विदेश सचिव आउनुभयो, एउटा डकुमेन्ट लिएर आउनुभयो। के भन्नुहुन्छ महाराज, तत्कालीन महाराज वीरेन्द्र राजा अनि तत्कालीन परराष्ट्र सचिव एसके सिंह हो कि के हुनुहुन्थ्यो, उहाँ आउनुभयो र भन्नुभयो, भिपी सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि भन्नुभयो महाराज यो डकुमेन्ट स्वीकार गर्नुहोस्, आन्दोलन त्यस्तै हो, सबै हामी ठिक गरिदिन्छौँ। त्यो भन्छ नि, म त्यसलाई क्विट प्रोको यति गर्नुभयो भनेदेखि हामीले यसमा चाहिँ गरिदिन्छौँ भन्दाखेरि राजा वीरेन्द्रले अरू के फ्याक्टर थिए अब चाहिँ त्यो आफ्नो ठाउँमा छ,
त्यही यहाँ चाहिँ त्यो डेलिगेसन छँदै इन्डियन पार्लियामेन्टमा चन्द्रशेखरको गर्जन के थियो? अहिले नेपाल प्रजातान्त्रिक आन्दोलनमा छ, यदि अहिलेको अवस्थामा कुनै सम्झौता भयो, कुनै गरियो भनेदेखि यो संसदले मान्ने छैन। कसको कुरा गरे? अब त्यस्तो सम्झौता त्यो 1950 को पिस एन्ड ट्रिटी हामी कुरा गर्छौँ नि, त्योभन्दा पनि त्यसका प्रोभिजन हेर्दाखेरि नेपाल अप्ठ्यारो अवस्थामा प्रवेश गरेको बेलामा उनीहरू यस्ता सम्झौताहरू ल्याइरहन्छन्, निरन्तर प्रयास गर्छन्। लिएर आउँछन्। मैले भन्न के खोजिरहेको भने इन्डियामा हाम्रा मित्रहरू छन्, तिनीहरूलाई पनि हामीले सदुपयोग गर्न सक्नु पर्यो। खै कल्टिभेट गरेको हामी? अब हाम्रा बोर्डरिङ स्टेटका चाहिँ जुन हुन्छ नि मुख्यमन्त्रीहरू, नेताहरू, अनि चाहिँ सङ्घीय संसदमा चाहिँ प्रतिनिधित्व गर्ने, कमसेकम नेपालको कुरा पुर्याउनु त नेपाली भाषामै सक्छन् नि। त्यहाँ त त्यतातिर हामीले गरेनौँ, त्यो हामीले गर्नुपर्छ। अर्को सेकेन्ड ट्र्याक भन्ने यस्तै प्रोफेसनलहरू हुन्छ नि। अब जला सरकारले यहाँ फेरि एउटा हामी यति ग्रसित छौँ यो रोगबाट, कुनै विचार पनि दलीय विचार छ भनेदेखि त्यो स्वीकार हुन्छ। त्यो दलको मेरो विचार चाहिँ म कुन दल अथवा चाहिँ कतातिर सम्बन्धित छु, यो डेमोक्रेट हो, त्यसैले चाहिँ कहाँ यो हामी कम्युनिस्टलाई यसको स्वीकार हुने भन्ने यसमा हुँदैन। परराष्ट्र र रक्षाको सवालमा हामी बीच एउटै धारणा हुन्छ। भनौँ न, सिद्धान्त विचारवाद भन्दा माथि मेरो कुरा होइन, आफूभन्दा भिन्न विचारका एउटा राष्ट्रहितमा अभिमत व्यक्त गर्दाखेरि पनि त्यो स्वीकार्य हुँदैन। अब भनौँ न, यो शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदा लास्ट 2017मा एउटा फरेन पोलिसी टास्क फोर्सले यस्तो राम्रो रिपोर्ट दिएको छ, हेर्नुहोस्। त्यो रिपोर्ट दराजमा थन्काएर बस्नु भएको छ उहाँहरू, होइन भन्दा, किनभने त्यो आफ्नो दलबाट चाहिँ ऊ भएको थिएन, दलीय चाहिँ प्रतिवेदन थिएन। फेरि यहाँ चाहिँ पोजिसन पाइसकेपछि त्यो ज्ञान चाहिँ पदैन हुन्छ, यहाँ यो मुलुकमा मात्रै हुन्छ, अन्त हुँदैन। अब त्यो भयो। सेकेन्ड ट्र्याक एउटा गर्नु पर्यो, हुँदैन। थर्ड ट्र्याक गर्नुहोस्, थर्ड ट्र्याक पनि हुँदैन। ब्याक च्यानल, सबै यी च्यानलहरू हामी जस्तो मुलुकले ब्याक च्यानललाई एकदम चाहिँ रेडी अवस्थामा राख्नुपर्छ। जस्तै अब ओबामाले क्युबासँग चाहिँ के गरे? ओपनिङ गरे, इरानसँग न्युक्लियर डिल गरे। कति पढिन्छ हामीले, ब्याक च्यानलको प्रयास बिना यो सम्भव भएको थिएन भन्ने पढिन्छ। कथम यी सबै ढोका बन्द भए भने होइन, बन्द गर्नै हुँदैन, हामीले खुला गर्नुपर्छ। खै हाम्रो तयारी, खै त्यो प्रयत्न केही भए जस्तो देखिन्छ अहिले? केही छैन। मैले थाहा पाएसम्म है, मैले थाहा नपाउँदाखेरि चाहिँ केही भएको छैन भन्न मिल्दैन। मेरो राज्यको तयारी त्यस दिशामा छैन। म चाहिँ बेस्ड अन माई एक्सपिरियन्स 32 इयर्स परराष्ट्रमा हुँदाखेरि पनि त्यो ब्याक च्यानल, सेकेन्ड ट्र्याक, थर्ड ट्र्याक, क्वाइट डिप्लोमेसी भन्ने त हुनुपर्ने हो नि। एकपटक हो ल क्वाइट डिप्लोमेसी गरेर यो भुटानी शरणार्थीलाई फिर्ता गर्ने भनेर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादले तत्कालीन परराष्ट्र सचिव नरेन्द्र विक्रम शाहजीलाई उहाँ भुटानमा पठाउनु भएको छ। भने त्यो किसिमको च्यानलहरू हामी कहाँ छैन। हामी जस्तो मुलुकले ती च्यानलहरूलाई एक्टिभ, त्यसमा करोडौँ खर्च होस् न, अरबौँ खर्च होस् न, गर्नुपर्छ। अब एउटा सांसदलाई, अन्यथा होइन, सांसदलाई करोडौँ रुपियाँ दिन मिल्ने त्यस्ता च्यानलहरू चाहिँ यहाँ एक्टिभ नगर्ने, यहाँका समस्याहरू जस्तै इन्स्टिच्युट अफ फरेन एफेयर्सको बिचरा दयनीय अवस्थामा राखेको छ, बजेट पनि दिँदैन। अनि म आएँ, अब मैले क्लोज गर्दैन। अब अर्को कुरा के भन्दाखेरि, मैले यी छिमेकीहरूलाई ल तपाईँहरूको कन्सर्न, चासो के हो त, ल बताउनुहोस्, हामी गर्छौँ भनिराख्दाखेरि त्यो ट्रस्टमा लिन सक्नु पर्यो। त्यो ट्रस्टमा लिनको लागि नेतृत्वको क्रेडिबिलिटी हुनु पर्यो, त्यो क्षमता, त्यो दक्षता, त्यो अनुभव, क्रेडिबिलिटी सबै चाहिन्छ। क्रेडिबिलिटी भनिराख्दाखेरि म एउटा उदाहरण पेश एकदम छोटकरीमा नोभेम्बर 27 1959 का दिन, अब त्यहाँ नोभेम्बर 24 हो कि 23 नेहरूले के भने, एनी एग्रेसन अन नेपाल एन्ड भुटान विल बी कन्सिडर्ड एन एग्रेसन अन इन्डिया। म्याग्निफिसेन्ट फ्रन्टियर, अब वो हिमालयन भनेर चाहिँ त्यो भनिराख्दाखेरि बिपीले तत्कालै त्यसको चाहिँ प्रतिवाद गरेर के भन्नुभयो भने, भारतले चाहिँ जथाभावी यहाँ पठाउनु पाउने, हामीले, नेपाल एक सबरेन मुलुक हो, नेपालले आफ्नो परराष्ट्र नीति, गृह नीति कसैलाई नसोधिकन गर्छ, स्वतन्त्र रूपमा गर्छ,
के डिसिजन गर्ने, हाम्रो हितमा के छ त्यो हामी डिसिजन गर्छौँ र हामीले नसोधिकन कुनै पनि मुलुकले यहाँ केही पठाउन पाउँदैन। बिपीले भनिसकेपछि त्यसको जवाब भारतका तत्कालीन प्रधानमन्त्री नेहरूले डिसेम्बर 3 का दिन राज्यसभामा वाट भन्नुभएको छ, वाट माई फ्रेन्ड बिपी कोइराला हेज इन्टरप्रेटेड इज, उहाँकै नेहरूजीकै शब्द, इन्टायरली करेक्ट। त्यो किसिमको क्रेडिबिलिटी भएको नेता हुनु पर्यो, हैसियत चाहियो, हैसियत चाहियो, हैसियत अहिले स्वीकार्ने अवस्थामा प्रवेश गर्न सक्छ। अहिलेको आफ्ना पूर्वाधिकारीले उठाएको भौगोलिक अखण्डताको चासो आफू भिजिटमा जाँदा नउठाउने, अब क्रेडिबिलिटी कसरी उ गर्छ? यिनीहरू त्यसले त त्यसै उठाएको रहेछ, आफ्नो लागि उठाएको रहेछ सुशील कोइरालाले। अब यतिका दिनसम्म नहुँदाखेरि 3-4 वर्ष बित्दाखेरि त्यो रूपमा सायद उनीहरूले बुझ्ने प्रयत्न पनि त्यसरी बुझ्ने प्रयत्न। क्रेडिबिलिटी नेताको डाक्टर साहबलाई मैले यहाँ एकदम इम्पोर्टेन्ट छ। ठीक ल प्लिज टङ्क कार्कीजी, यो चालु प्रसङ्गमा के छ भन्ने भनिहाल्नुहोस् त, अर्को विषय पनि तपाईँलाई जोड्नु छ कृपया। म अलिकति थप्छु भन्दा यो चालु जुन विषय छ नि, त्यो विषय चाहिँ नेपाली राजनीतिको होइन सत्ता राजनीतिको एउटा कल्चर के देखिन्छ भने, नो डाउट सत्ता राजनीतिका प्राथमिकता धेरै छन्। त्यो प्राथमिकताको ती होइन च्यालेन्ज त धेरै छन्, इस्युज त धेरै छन्। त्यसमा चाहिँ प्राथमिकतामा राख्ने जुन खुबी छ नि, त्यो दक्षता छ नि, त्यो दक्षतामा काहीँ न काहीँ समस्या छ, खोट छ। यो अब म अहिलेको नेकपाको सरकारसँग मात्र होइन, काङ्ग्रेसकै पनि त्यो पछाडि होइन यो बिचमा भएका होइन सुशील कोइरालाजीको एउटा कुरो होला, अर्कोको होइन अर्कासँग कहाँ कमी होला नि, अर्का त्यो बेग्लै हामी विश्लेषण। तर यो काहीँ न काहीँ प्राथमिकता कुन कुन विषयलाई कसरी प्राथमिकता दिने भन्ने त्यहाँ एउटा समस्या। अर्को समस्या चाहिँ के छ भने, हामीले राज्य प्रणाली त प्रजातान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक प्रणाली अङ्गीकार गऱ्यौँ, त्यसलाई लिपिबद्ध पनि गऱ्यौँ, तर त्यो प्रणालीसँग सङ्गति राख्ने ढङ्गको निर्णय प्रक्रिया चाहिँ हामीले डेभलप गऱ्यौँ, चरित्र त्यस्तो विकास गरेन हामीले। के गर्यो त्यो नेताले चलाउने शासन हो नि त यो, होइन नेताले हो नि त, राजाले गणतन्त्र राजाले चलाउने शासन होइन त। तर भइदियो के भने हाम्रो गणतान्त्रिक प्रणालीको नेता पनि त्यो राजा जस्तो भएर पेश भएका कलेक्टिभ डिसिजनमा आए, प्रदान भएन आचरणमा, त्यो अनुरूपको भएन। फेरि पनि म तपाईँसँग अर्को विषय, केही समय पहिले नेपाल र भारतबीच जब समस्या उत्पन्न भयो, विशेष दूतको रूपमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव कुमार नेपाललाई पठाउने प्रयत्न प्रधानमन्त्री ओलीजीले गर्नुभयो भने आम सञ्चार माध्यममा फासफुस भयो। अनि यो समस्या जो अहिले जसरी पहाड जस्तो समस्या हाम्रा सामुन्ने उभियो, हाम्रो भूमि हडपिएको छ, त्यो प्रयत्न प्रधानमन्त्रीले गरेको नगरेको केही जानकारीमा छ तपाईँ? किनभने त्यसको मलाई यो सबै अहिले इन बिट्विन ठिकै होइन, त्यो प्याकेजमा सरकारको त्यो होइन पोलिसी प्याकेजमा या त्यो प्रोग्रामभित्र के रहेछन्, म अहिले तत्कालै म यसका सबै डिटेल्समा म थाहा छैन, जानकारी छैन, तर गर्नुपर्छ। त्यसको निम्ति माधव नेपालै नहुन सक्छन्, माधव नेपालै हुनुपर्छ भन्ने केही जरुरी छैन। त्यो प्रचण्ड पनि हुन सक्छन्, माधव नेपाल पनि हुन सक्छन्, शेरबहादुर देउपा हुन सक्छन्। यदि तपाईँ निकै फराकिलो हुनुहुन्छ भने मलाई त यसमा पनि आपत्ति छैन कि त्यो ज्ञानेन्द्रलाई नै अगाडि सारेर पठाउँदा नि हुन्छ, मलाई आफूलाई भन्नुहुन्छ। तर मुलुकको त्यो हितलाई रिप्रेजेन्ट गर्ने गरिकन हामी त्यति फराकिलो, हाम्रो प्रणाली जुन छ त्यो प्रणालीभित्र हामी भित्र रहेको नेपालीहरूभित्र रहेको जुन रिजिलियन्स छ, त्यो रिजिलियन्सलाई अभिव्यक्त गर्ने गरिकन हामीले अलिक फराकिलो ढाँचामा सामूहिक, मैले अघि भने मैले केपी शर्मा ओलीजीमा त्यो उदार हृदय, त्यो चित्त होइन, आफ्नै पार्टी मैले फेरि पनि यहाँलाई सम्झाउँछु, सबै कुरो इतिहासको रिप्रोडक्सन गरेर मात्रै अग्रगति हुँदैन, कहिलेकाहीँ ब्रेक पनि लिएर आउन सक्नुपर्छ। त्यो शक्ति इमर्ज पनि भइरहेछ, शिर उठाउन थालेको होइन, शिर उठाउन थालेको छ नि, शिर उठाउन थालेको छैन। आज प्राधिकारमाथि क्वेसन गर्न थालेका छन् नि,
म आफै क्वेसन गरेको छु। अर्को कोही पोलिटिकली एक्टिभिस्ट आज के त्यो होइन तपाईँको भनौँ न नेपाली कङ्ग्रेसै भित्र हेर्नुहुन्छ भनेदेखि होइन चन्द्र भण्डारी जस्ता होइन मान्छेहरू पनि त आवाज उठाइरहेछन्। मलाई यो क्वेसन गर्न थालेछ। हामीलाई चाहिँ अब ऱ्यासनल कलेक्टिभ होइन विधि संस्थागत विधि प्रणालीभित्र चाहिँ होइन जानुपर्छ भन्ने त्यो आवाज त मुखरित भएर कन्सोलिडेसन भएर आइरहेको छ नि। 2 दिन होला 4 दिन होला यो नेता नहोला अर्को होला अर्को। यो त इतिहासको क्रममा त यिनीहरू कति नै वर्षका हुन्। हामीले यो एङ्गलबाट पनि सोच्नु पर्ने अवस्था सायद हुनसक्छ कि भनेर मैले यसको निष्कर्ष के हुनसक्छ भने दुवैजनासँग यो विषय उठान गर्छु। भारतमा लाखौँको सङ्ख्यामा नेपालीहरू कामदारको रूपमा छन्, श्रमिकको रूपमा छन्, अन्य काममा छन्। नेपालमा पेन्सन खाने नेपालीहरू, भारतको पेन्सन खाने 1 लाख सङ्ख्याका लाउरेहरू, निवृत्त लाउरेहरू छन्। झन्डै 40 देखि 50 हजारको सङ्ख्यामा गोर्खाली भनेर चिनिन्छ त्यो गोर्खा फौज नेपालीहरू त्यहाँ सेवामा छन्। तिनीहरूमाथि उत्पन्न हुन सक्ने समस्या, आर्थिक बोझ र नेपालीहरूमाथि हुन सक्ने दुर्व्यवहार अनि नाकाबन्दी त हामीले बेहोरिसकेका छौँ। यो हदसम्म पनि जान सक्ने सम्भावनालाई ख्याल गर्दै नेपालको तर्फबाट गरिनुपर्ने तयारी, किनभने 45-46 सालको नाकाबन्दीको पनि हामी सम्झिरहेका छौँ कसरी हामी सङ्कटमा पछिल्लो समयमा पनि जो नाकाबन्दी भएको थियो यावत विषय यसैमा जोडिन्छ। अर्थात् भाजपाले वल्लभभाइ पटेललाई आदर्श पुरुष मान्छ। वल्लभभाइ पटेल के चाहन्थे भन्ने कुरा कुनै गोप्य विषय छैन। अब यो विषयलाई पार्टीगत रूपमा मलाई कमेन्ट गर्न होइन कमेन्ट गर्नु नगरौँ जस्तो लाग्छ। तर के पनि बिर्सनु हुँदैन नि अहिलेको भारत, अहिलेको सत्तासीन कुन हदसम्ममा जान सक्छ, हाम्रो तयारी के हुनुपर्छ भन्ने के पनि देखेर हामी आफै पनि होइन झसङ्ग पनि भएको छौँ। गान्धी राय होइन गोष्ठेलाई थियो के नाथुराम होइन नाथुरामलाई सम्मान गर्ने होइन गान्धीलाई होइन उपेक्षा गर्ने र नाथुरामलाई अगाडि ल्याउने होइन त्यसलाई फ्रन्ट लाइनमा ल्याउने र सम्मान गर्ने त्यो शक्ति देख्दाखेरि चाहिँ हामी आफै पनि झस्केका छौँ। अब जाँछौँ नेपाल र भारत बिचको सामाजिक सम्बन्धको कुरो छ। त्यो सामाजिक सम्बन्ध ज्यादै जेलिएको छ। तपाईँले भनिहाल्नु हो लगभग 50 देखि 70 हजारको सेरोफेरोमा गोर्खा सेना छ, भारतमा कार्यरत छ। यहाँ पेन्सन खाइरहेका मानिसहरू छन् होइन। त्यसै गरेर भारतमा होइन कतिपय कामहरू रोजगारीमा गएको नेपालीहरूको करिब उच्च घराना कुनै बाँकी छैन होला जहाँ नेपालीहरू बसेर काम नगरेको। भारतले नेपालीहरूको यो हाम्रो नेपाल भारत बिचको यो सामाजिक सम्बन्धलाई पनि मध्यनजर राखेर र अझ पछिल्लो पटक भनेर भन्नुहुन्छ भने नेपालीहरूभित्र चाहिँ आफ्नो राष्ट्रको मर्यादाप्रतिको कमिटमेन्ट कति ठुलो रहेछ भनेर अरू कसैलाई पढ्नु पर्दैन, मनिषालाई पढे हुन्छ। त्यसले गर्दा यो समस्या त्यो कुर्सीमा सत्ताको माथिको कुर्सीमा अलि माथि रहेर अलि फराकिलो दिलले म फेरि पनि मोदीकै भाषा होइन प्रधानमन्त्री मोदीकै भाषा बोरो गर्छु। ऋषिमन त्यो ऋषिमन देखाउन भारतले जरुरी छ र भारतीयहरू आफै, यो हामी मात्रै भनिरहेको छैनौँ, भारतीयहरू आफै त्यो तहका भारतीयहरू आज म जुन यो कुर्सीमा छु यही कुर्सीमा मभन्दा अझ माथिको कुर्सीमा बस्ने मानिसहरू शुद्ध भारतीय सत्तालाई भारतीय सरकारलाई यो केही सन्देश दिइरहेका छन्, सल्लाह दिइरहेका छन्। भारतले बुझ्नुपर्छ हामीले लुज गर्ने के होला, हामी अर्को 5000 वर्ष हामी भारतसँग जुझ्न सकौँला। हामीले लुज गर्ने केही छैन, तर लुज गर्ने बढी भारत नै हुनेछ। डाक्टर भट्टराई, हामीले यो ढङ्गले पनि सोच्नुपर्ने जुन प्रश्न मैले उहाँ कार्कीलाई गरेँ यो ढङ्गले पनि सोच्नुपर्ने अवस्था आउन सक्छ कि किनभने नेपालीहरू धेरै ठुलो सङ्ख्यामा भारतमा छन्, रोजगारीको अवसर पनि छ, भलै भारतीयहरू पनि नेपालमा रोजगारी गर्छन् धेरै ठुलो सङ्ख्यामा। मलाई एकजना अर्थशास्त्रीले भन्दै हुनुहुन्थ्यो हामी भारतबाट 1 खर्बको रेमिटेन्स भित्र्याउँछौँ तर 3 खर्बको रेमिटेन्स नेपालबाट भारतमा जान्छ भनेर भनिन्छ। त्यो पक्ष पनि छ, तर भोलि त्यो हदसम्ममा पनि भारत गयो भने अलिकति विस्तारवादको चरित्र
साम्राज्यवादको अलग चरित्र होइन, हुन्छ, त्यो पावर विस्तारवादीहरूको अलग चरित्र हुन्छ। त्यो हदसम्ममा गयो भने हामीले गर्नुपर्ने तयारी, किनभने हाम्रो भारत निर्भरता भन्ने मैले भाषा प्रयोग गरेँ, हाम्रो भारत निर्भरता पनि धेरै छ, खुल्ला सिमाना छ। उनीहरूले असहयोग गर्दा हामीलाई धेरै ठुलो सङ्कट उत्पन्न हुनसक्छ। सरकारको अवस्था र त्यो तयारीका बारेमा पनि सोच्नुपर्ने स्थिति हुनसक्छ कि डाक्टर भट्टराई? होइन, एकदम ठिक कुरा गर्नुभयो। उहाँले धेरै कुरा भन्नुभयो है। नेपालीहरू भारतमा छन्। अब यो मेरो राज्यलाई मेरा नागरिकहरू, म जस्ता मान्छेहरू कति चाहिँ भारतमा गएका छन् काम गर्नको लागि। भारतमा बस्ने नेपाली बोल्नेहरू नेपाली नागरिक हुन सक्दैनन्। भारतमा बस्छन्, भारतीय नागरिक हुन् तिनीहरू जो नेपाली बोल्छन्। अब विभिन्न ठाउँमा छन् नि, किनभने नेपाली भाषा यो वान अफ द सेड्युल, कन्स्टिट्युसनको सेड्युलमै चाहिँ राखिएको छ भने पहिलो कुरा त हाम्रा नेपाली नागरिकहरू कति भारतमा छन् भन्ने त्यो सङ्ख्या हामीसँगै छैन। उसले 50-60 लाख भन्छ। उहाँ चाहिँ एउटा चुनावी भाषणमा ऊ गर्दा महाराजगञ्जमा चाहिँ भाषण गर्दाखेरि अहिलेका रक्षा मन्त्रीजीले तत्कालीन मन्त्री 1 करोड भनिदिनु भयो। अब त्यो भने मतलब के हो? अघि भन्नुभयो नि, हेजेमोनीको चाहिँ एउटा चरित्र त्यो हो कि होइन। त्यसैले चाहिँ अब यो हाम्रा फेरि पेन्सनरहरू पनि छन्। पेन्सनहरू आफ्नो ज्यानको बाजी राखेर त्यो कमाएको पेन्सन हो तिनीहरू। ठिक, हाम्रा चाहिँ दाजुभाइ रगत बगाएका, ज्यान मरे मर्छु भनेर गएको न हो। त्यो कसको सुरक्षाको लागि? भारतको सुरक्षाको लागि, भारतको सीमा सुरक्षाको लागि चाहिँ त्यो बलिदान गरेका चाहिँ ऊ छन्, हाम्रा नेपाली दाजुभाइहरू छन्। अब जति छन् 50-60 हजार, 40-50 हजार जति छन्। अब चाहिँ तिनीहरू सबैलाई यहाँ फर्काइदियो भनेदेखि भन्ने कुरा आयो। त्यो हामीले चाहिँ अब राज्यले त हाम्रो यो किसिमको सम्बन्ध छ, पोसिबल सिनारियो यो हुनसक्छ है भनेर हामीले त हाम्रो तयारी गर्नु पर्यो। हाम्रो तयारी भएन। अब भनौँ न, हिजो चाहिँ नक्सा निस्क्यो, हाम्रो चाहिँ अभिनेत्री मनिषा कोइरालाले चाहिँ ट्विट गर्नुभयो। अब त्यसैमा त्यत्रो मिडियाको त्यत्रो दुर्व्यवहार हुनुपर्ने कारण आक्रमण उनीहरूको तर्फबाट कत्रो आक्रमण छ होइन। उहाँले त्यस्तो कम्पिटिटिभ सोसाइटीमा गएर आफ्नो प्रतिभा देखाएर इन्डियन बलिउडलाई कत्रो कन्ट्रिब्युसन दिनुभएको छ त्यो बिर्सने। अनि कतिको चाहिँ भनौँ न, त्यहाँ फिल्म मेकरहरू कतिलाई चाहिँ उहाँले चाहिँ काम दिनुभएको छ त्यो बिर्सिदिएर जुन तहमा झरिएको छ नि, जुन तहमा झर्दा यो चाहिँ चिनले उक्सा भने हामीलाई कसैले उक्साउनु पर्दैन। अघि यहाँ कुरा आइहाल्यो है, हामीलाई हाम्रो हितमा के छ भन्ने कुरा हामी स्वतन्त्र रूपमा हामी चाहिँ आफै डिसाइड गर्छौँ। ठिक छ, कन्स्टिट्युसन बनाउने बेला पनि अहिले नगर, यसो नगर, उसो नगर भन्दै आएको हो नि। तपाईँहरूले भन्दै गर्नुहोस्, डिसिजन हाम्रो हो। फ्रेन्डसिप, गुडविल आफ्नो ठाउँमा छ, तर मित्रताको नाममा हाम्रो आफ्नो सम्मान हामीले चाहिँ साट्दैनौँ। नेपाल राज्य त ओडिया हो नि त, छ नि त, त्यस्ता त अनेक उदाहरण छन्। त्यस उसले जुन किसिमको तहमा गएर त्यो ट्विटको चाहिँ ऊ गरियो नि, त्यो एकदम चाहिँ भत्सनायोग्य भन्छु म त चाहिँ। त्यो छ त्यसरी। अब यो चाहिँ यो सब भइराख्दाखेरि हामीसँग भनौँ न तथ्याङ्क, बेसिक फ्याक्ट हुनु पऱ्यो नि त। कहाँनिर स्कुल बनाउने हो, कहाँनिर हस्पिटल बनाउने हो, कहाँनिर पुल बनाउने हो, हामीसँग बेसिक फ्याक्ट नै छैन यो राज्यसँग। त सरकारको तयारी असाध्यै फितलो, कमजोर, बखितममा बहुत धेरै बक्छन्, व्यवहारमा नथे। त्यतातिर ध्यान गएन र यो विश्व भू राजनीतिको बदलाव जुन छिटो भइरहेछ र विश्व भू राजनीतिको बदलावमा हाम्रा छिमेकीहरू जसरी त्यो केन्द्रबिन्दुमा छन्, त्यो केन्द्रबिन्दुमा भइराख्दाखेरि यिनीहरू त ग्लोबल टप टेबलमा पुगिसके हाम्रा छिमेकीहरू। हामी त्यो टेबलमा छैनौँ, तर टेबलमा बसेपछि के हुन्छ, मेनु ल्याउँछन् नि, तर मेनुमा हामी छ, नेपाल छ। अब यो नेपाललाई कसरी के गर्ने, नेपालमा गएर कसरी चिनको चियो चर्चो गर्न पाइन्छ, कसरी चाहिँ चिनलाई अन्डरमाइन गर्न सकिन्छ अथवा भारतलाई चाहिँ उ गर्न सकिन्छ भन्ने यहाँ इस्लामिक एलिमेन्ट चाहिँ एक्टिभ भयो भनेर भारतले पटक चाहिँ गुनासो गर्छ, चिन्ता गर्छ। अनि मद्रसा बढे भन्छ, फेक करेन्सी बढे भन्छ। हामीले भारतलाई आश्वस्त गर्नु पर्यो, ल
तपाईँहरूकै आफ्नै घर ठिक ठाउँमा राख्नु, यो कुनै पनि कुरा हामीले हुन दिँदैनौँ। हामी कन्ट्रोल नियन्त्रण गर्ने सामर्थ्य राख्छौँ भनेर चीनलाई पनि त्यसै किसिमले हामीले चाहिँ विश्वासमा लिनुपर्छ। र यो भू राजनीतिक बदलाव जुन भइरहेछ, हाम्रो साइज जुन छ नि, यो मुलुकको साइज, या हाम्रा छिमेकीहरू हेरिकन हामी सानै छौँ, हाम्रो मुलुकको आकारभन्दा साइजभन्दा हाम्रो रणनीतिक महत्त्व, जियो पोलिटिकल इम्पोर्टेन्स कयौँ गुणा बढी छ। तर त्यो दर्शाउन हामीले सकेका होइन, छैनौँ भन्ने घटना त्यो भू राजनीतिक संवेदनशीलतालाई हामीले बुझेनौँ। हाम्रो नेतृत्वले बुझेर चाहिँ आफूलाई त्यस अनुसारको आचरण गर्न सकेन। सरी, मलाई दुःख लाग्छ यो भनिराख्दाखेरि। विषयको गम्भीरता पनि यसले बुझेन, विषयको प्राथमिकता के हो भन्ने पनि नेतृत्वमा बस्नेले बुझेनन्, र अब चाहिँ त्यसलाई कसरी प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ त्यो होमवर्क पनि हामीले गर्न सकेनौँ। राजपाटको क्षमतामाथिको त्यो प्रश्न रह्यो। तर के भन्दा त्यसको लागि संस्थाहरू, हाम्रो संस्थाहरू बलियो बनाएर, मैले भने नि, जस्तै हेर्नु त, हाम्रो जस्तो यस्तो अवस्थामा, अप्ठ्यारो अवस्थामा आछौँ, के को फर्स्ट ट्र्याकले नै काम गर्दैन, सेकेन्ड ट्र्याक र थर्ड ट्र्याकका त कुरै छैन। थिङ्क ट्याङ्क भन्ने पनि छ, त्यो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान भन्छ, यी के गरे, यी बुख्याचा मात्रै हो कि के काम? त्यस्तै देखाउनको लागि। अनि एउटा कुरा अघि यहाँले भन्नुभएको, म चाहिँ अब क्विकली, अब यो अन्तर्राष्ट्रियकरणको कुरा गर्नुभयो नि, हामीले नभनिकनै, हामीले त्यो कुरा नभनिकन हामी त्यही गर्दैछौँ। अब हाम्रो नयाँ नक्सा आयो, क्षेत्रफल बढ्या छ, हामीले संयुक्त राष्ट्रसङ्घमा हाम्रो नयाँ नक्सा पठाउँछौँ। त्यहाँ कसैले कुरा उठायो भनेदेखि हामी त्यसलाई डिफेन्ड गर्छौँ। हामी त भारतमा गएर हाम्रो क्षेत्रफल यति हो, त्यस कारण चाहिँ हाम्रो नक्सा यो हो भनेर भारतलाई पनि दिन्छौँ, चीनलाई दिन्छौँ भने हाम्रा मित्र राष्ट्रहरू, छिमेकीहरू जति छन्, मित्र राष्ट्रहरू जति छन्, हाम्रा हितैषीहरू अन्तर्राष्ट्रिय समुदायमा जति छन्, अब त हामीले लेखेर पठाउनु पर्यो, हाम्रो नयाँ नक्सा पठाउनु पर्यो। भन्दाखेरि हामीले नचाहेर पनि, खै यो हामीले भने त छैन राज्यले, तर यो अन्तर्राष्ट्रियकरण त त्यो रूपमा अब युनाइटेड नेसन्समा बोल्नुपर्छ भनेपछि अन्तर्राष्ट्रियकरण भन्ने कि के भन्ने, त्यो अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा मुद्दा हाल्दैमा अन्तर्राष्ट्रियकरण हुने नत्र नहुने भन्ने, खै म कानुनको विद्यार्थी नभएकोले म त्यति बुझ्दिनँ। यो त गयो अब अन्तर्राष्ट्रिय फोरममा। वी विल डिफेन्ड आवर म्याप। त्यो प्रतिनिधि सभाका हाम्रा सदस्यहरू, मन्त्रीजीहरू त्यो जुन लगाइरहेका छन् नि, त्यो लोगो, त्यो बुझे नै नक्सा, बुझे नै अब फेर्नु होला। अब चाहिँ यो अन्तर्राष्ट्रियकरण गरिराख्दाखेरि भारतले हाम्रो जग्गा मिच्यो, आफ्ना सिपाही राखिया छ, हामी पीडित भयौँ त भन्नु पर्यो नि त। अब चाहिँ यो भनिराख्दाखेरि हरेक फोरममा यो विषय उठ्नु पर्यो भन्दाखेरि नेपाल भारत सम्बन्धका अगाडिका दिनहरू बडा तलवारको धारमा एकदम फु गरेर हामीले चाहिँ अहिले इन्डियन मिडियाहरू देख्छु, चाइनाले उक्सायो भने। हामीलाई उक्साउनु पर्दैन, चाइनाले के को उक्साउनु नि? चाइनाले के भनेको छ हिजो अस्तिको वक्तव्य, सबै फ्रन्टबाट हाम्रो तयारी त्यो हुनुपर्छ, प्रतिवाद गर्ने क्षमता। उहाँले भनिसक्नु भएको छ। मैले चाहिँ त्यो लास्ट सेन्टेन्स म चाहिँ चाइनाको त्यो उसलाई म अर्थपूर्ण मान्छु। त्यसले के भनेको छ, कृपया के भन्नु त, लास्ट एकदम छोटकरीमा एउटा दुईवटा सेन्टेन्समा उसले आफ्नो प्रतिक्रिया दिएको छ, र म चाहिँ त्यो दुईवटा सेन्टेन्समा पढ्ने अनुमति पाऊँ। द इस्यु अफ कालापानी, प्रवक्ताले भने, द इस्यु अफ कालापानी इज बिट्विन नेपाल एन्ड इन्डिया। फाइन, नेपाल र इन्डियाको बिचमा हो, बाइलेटरल हो। वी होप the two countries will resolve their differences properly through friendly consultation. फाइन, ठिक छ। अब लास्टको है, मलाई चाहिँ जुन गम्भीर लाग्छ त्यो पार्टमा आएँ म। एन्ड refrain from taking any unilateral action that may complicate the situation. मैले यसलाई डबल ट्रिबल चाहिँ 3-4 पटक अन्डरलाइन गर्छु। यसलाई चाहिँ युनिल्याटरल एक्सन नलेऊ है। बडा अर्थपूर्ण, सांकेतिक र महत्त्वपूर्ण इट्स ए लोडेड स्टेटमेन्ट। चाइनाको चाहिँ जुन डिप्लोमेसी छ नि, चाइना त्यसै बोल्दैन। चाइनाका प्रत्येक शब्दहरू शान्त कूटनीतिमा विश्वास गर्छ प्रत्येकले, इभन इन्डियाको पनि। हामीले त्यो कूटनीतिमा त शब्द, मैले सधैँ भन्ने गरेको छु, शब्द अनि कुन सन्दर्भमा बोलिया छ, कुन लेभलमा बोलिया छ, कुन पृष्ठभूमिमा बोलिया छ,
त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ र जुन शब्द यो रिफ्रेन फ्रम टेकिङ एनी युनिल्याटरल एक्सन नल्याऊ है भन्दा यो हामीले चाहिँ अब भन्नुपर्छ हामीले चाहिँ यो आउटस्ट्यान्डिङ भन्दै इन्डियाले मिच्यो भन्न हामी पाउँथ्यौँ अब त हामीले नक्सामा हालिहाल्यौँ अब त इन्डियाले मिच्यो भन्न पनि चाहिँ अब अर्कै भाषामा भन्नुपर्छ इन्डिया हाम्रो उसमा आएर बसेको छ जबरजस्ती बसेको कन्ट्रोल गरेको छ अथवा कब्जै गरेको छ त्यसकारण चाहिँ यो सबै कुरालाई मनन गरेर हामीले हाम्रा संस्थाहरू हाम्रो तयारी राम्रोसँग गर्नु पर्यो नेपालको जति चाहिँ अप्ठ्यारो त्यो कालापानी र लिपुलेकको चाहिँ त्यो डाँडा छन् नि जियोग्राफिकल टेरेन जति अपिल छ नि जति अप्ठ्यारो छ नि कूटनीति त्यस्तै अप्ठ्यारो टेरेनमा प्रवेश गरेको छ बहुत महत्त्वपूर्ण कुरा डिफिकल्ट टेरेनमा छ त्यसकारण हामी चाहिँ तयारी गरौँ फेरि पनि तयारी म कार्यक्रमको ठिक अन्त्यतिर आएँ दुवैजनासँग टङ्क कार्कीबाट प्रारम्भ गरेँ यो नेपाल र भारत बिचको सम्बन्ध अनि राजनीतिमा उनीहरूको तर्फबाट नेपालको परिवर्तनमा निर्वाह भइआएको भूमिका 12 बुँदे दिल्ली सहमति म अलिकति राजनीतिमा पनि प्रवेश गरौँ जस्तो लाग्यो 12 बुँदे दिल्ली सहमति नेपालको राजनीतिक परिवर्तन यो यसैको कुनै न कुनै निरन्तरताको उपज त होइन या त्यो 12 बुँदे दिल्ली सहमति जुन बेला भएको थियो त्यस बेला अर्को खाले शासक थिए अर्को खाले मान्यता विश्वास गर्ने शासक थिए ती भारतमा अस्थायी भए प्रायः सधैँका लागि जस्तो अथवा लामो समयका लागि भनेर पनि बुझ्न थालिएको छ त्यहाँको नेतृत्वको क्वालिटी हेरेर त्यसकारण नेपाल नीतिमा उनीहरू कुनै आमूल परिवर्तनको पक्षमा छन् कि अथवा यथास्थितिमा फरक त्यसकारणले यो भारतले पनि कुनै तिक्रम गरिरहेको छ कि भन्ने रूपमा पनि बुझ्ने हो या 12 बुँदे दिल्ली सहमतिकै निरन्तरताको यो रूप हो यो सवालमा एउटा त के भने 12 बुँदे मात्र होइन कि यदि होइन हरेक मुलुकले आफ्ना स्वार्थलाई प्रमोट गर्नको निम्ति होइन सम्बन्धित ठाउँका कमजोरीलाई आफ्नो एक्सेसलाई बढाउन त कोसिस गर्छ नै नेपाल भारत सम्बन्धकै कुराकानी गर्दाखेरि अब लियोरोज भन्दा अर्को अथेन्टिक नेपाल भारत रिलेसनलाई होइन एसेस गर्ने मैले कमै अर्को विदेशी सेमिनल होइन उनी समेतले के भनेका छन् के रिकमेन्डेसन गरेका छन् भन्ने ती कुराकानीहरू अहिले किताबहरू यो सबै कुराकानी म यहाँ वर्णन गर्न चाहन्न होला तर त्यति हुँदै पनि हामी साइलेन्ट डिप्लोमेसी भन्छौँ नि साइलेन्ट डिप्लोमेसी भनेको डेढ अकलीपन होइन यी होला नि कतिपय कुराकानी हामी सतर्क हुनुपर्ने होला हामीले भित्री तयारी गर्नुपर्ने होला त्यो ढङ्गको सतर्कता त्यो ढङ्गका होइन होसियारी आफ्ना गतिविधिमा राख्नुपर्ने तर के भने सबै कुरालाई कन्स्पिरेसी थ्योरीका नर्म्सभित्र लगेर भयावह एउटा चित्र देखिराख्नुपर्छ जस्तो मलाई लाग्दैन अहिले सुखद कुराकानीहरू के छ भने अहिले नै पनि तपाईँ देखिराख्नुहुन्छ यही कालापानीकै कुराकानी कालापानीको यो कालापानी यो इस्युज आइराख्दाखेरि तल नोमेन्स ल्यान्डमा कोतर्न पनि पुगेका छन् त भारतीयहरू माथि फालेलुङमा मिच्न पनि त पुगिरहेछन् उनीहरू बढ्छन् त्यो समस्या त्यो मूल समस्याबाट ध्यान डाइभर्जन गर्नको निम्ति यताउता चारतिर हामीलाई के भन्दाखेरि घिसारिरहेछन् वी सुड अन्डरस्ट्यान्ड मूल प्रब्लम भनेको यो प्रब्लम हल भइसकेपछि यो तलका होइन यी तलका अरू सीमाका कुरा होला अरू प्रब्लमहरू सुस्ताको छ सप्तरीको छ इलामको छ अब हामीलाई के त्यहाँबाट ध्यान बढाल्नलाई हामीले अरूतिर साना खुद्रा मसिना अरूतिर पनि किचपिच गरेर त्यो होइन मिलिट्री स्ट्राटेजीमा हुन्छ क्या मुख्य गौडामा लडाइँ जित्नु छ भने अरूतिरबाट तान्दिने क्या अनि त्यहाँ एट्याक गर्ने यो खेल बुझिन्छ भारतीयहरू यी सबै उपायहरू हामी अलिक सतर्कता चाहिन्छ त्यो जतिसुकै बलियो शक्ति भए पनि हामी भित्रको एकता त्यो राष्ट्रिय एकता म फेरि पनि भन्छु म यो म तपाईँसँग सेयर पनि गर्न चाहन्छु आज साँच्चै नै कुनै मसँग कुनै राजनैतिक पूर्वाग्रह छैन बिपी कोइरालाले त्यो राष्ट्रिय मेलमिलाप त्योभन्दा त्यो कन्टेक्स्टभन्दा आज त्यो राष्ट्रिय मेलमिलाप चाहिँ बढी सान्दर्भिक
त्यो साँच्चै नै त्यसलाई के भन्दाखेरि होइन दुत्कार्ने बेला होइन जस्तो लाग्छ। र त्यो भावभूमि बनेको पनि छ हामीसँग। त्यो भावभूमिलाई टेकेर कन्सल्टेसन गरौँ, कम्पनी स्ट्राटेजी डेभलप गरौँ। त्यो सरकारको मात्रै काम होइन, सरकारलाई मात्र लान्छित न, या हामी समस्यालाई यहाँ इन्टर्नलाइज नगरौँ, यसले यो गरेन ऊ गरेन यतातिर नगरौँ, यो काम गरौँ न, हामी बेग्लै फोरमबाट गरौँ न। तर बाहिरसँग जुझ्नको निम्ति हामी सबै कमन स्ट्राटेजी बनाएर जुझ्नुभन्दा हामीसँग विकल्प छ जस्तो मलाई लाग्दैन। बहुत महत्त्वपूर्ण। डाक्टर भट्टराई, तपाईँ 1 मिनटमा सकिदिनुहोस्। यो सवालमा जति हामी आज जति छलफलको क्रममा रह्यौँ, समग्र यो अवस्थाले के सङ्केत गर्छ र के गरिनुपर्छ? एकदम छोटकरीमा तपाईँ 1 मिनटमा सकिदिनुहोस् कृपया। हामीले विगतबाट सिकेनौँ। उहाँले बिपीको नाउँ लिनुभयो, बिपी कोइरालाको नाउँ लिनुभयो। हामीले त्यसबाट सिकेनौँ। जस्तै बिपी फर्किँदै हुनुहुन्थ्यो पटना एयरपोर्टबाट, अब यो सन्दर्भ आएकोले, अनि दिल्लीबाट तत्कालीन चाहिँ सिनियर मन्त्री जगजीवन राम चाहिँ पटना पुग्नुभएछ। बिपी, मैले म्याडमको चाहिँ सन्देश लिएर आएको छु, तपाईँलाई भेट्न चाहन्छु भन्दाखेरि बिपीले जगजीवन राम जस्तो सिनियर नेतालाई भेट्नलाई इन्कार गरेर स्वदेश फर्किनुभयो। त्यो डिटर्मिनेसन होइन, त्यो सुन्दाखेरि पनि अब के हो यो, हामी कहाँ छौँ भन्ने लाग्छ, कति गर्व लाग्छ। अर्को कुरा, तपाईँले 12 पोइन्टको कुरा गर्नुभयो। अब यहाँ चाहिँ बिपीले भनेको हामी चाहिँ अब लेख्नु भएको पढिरहेको छौँ नि, बहुदल आउने प्रजातन्त्र आउने भने नेपालीको लागि हामीले आफै लिएर आउँछौँ भने, अब त्यो 12 पोइन्टको कुरा गर्नुभयो। अब जसरी चाहिँ त्यो आयो, पछिका घटनाक्रमले देखाएका छन्, अब त्यसपछि अब त्यो कतातिर गएको छ, के छ, यिनीहरू कसरी चाहिँ प्रस्तुत हुन्छन् त्यो स्पष्ट छ। म त्यतातिर जान चाहन्न। हेर्नुहोस्, अर्को कुरा, यो डोमेस्टिक पोलिटिक्समा हाम्रो जस्तो भू राजनीतिक संवेदनशीलतालाई हाम्रो नेतृत्वले, नेताहरूले पटक्कै पनि विचार नगरेर जता पायो उतै चाहिँ जथाभावी चाहिँ त्यो परराष्ट्र नीति र चाहिँ उसमा यो डोमेस्टिक पोलिटिक्सलाई मिसाउँदाखेरि आजका हाम्रा यिनले अब दुर्दशा कति ल्याउने हुन् थाहा छैन। अब चाहिँ तपाईँको ठिक छ, यो डोमेस्टिक पोलिटिक्स हुन्छ। हाम्रो परराष्ट्र नीति भनेको हाम्रो अस्तित्वसँग, हाम्रो परराष्ट्र नीतिको सञ्चालन हाम्रो अस्तित्वसँग गाँसिएको छ, हाम्रो सम्मानसँग गाँसिएको छ, हाम्रो विकाससँग गाँसिएको छ। यस्तो फेरि हामी दुईवटा विशाल छिमेकीको बिचमा छौँ। अघि मैले भनिसकेँ, हाम्रो साइज सानो होला दुईवटा छिमेकीको बिचमा, हाम्रो भू रणनीतिक महत्त्व कता कता कैयौँ गुणा 100 टाइम्स बढी छ। यस्तो संवेदनशील अवस्थितिमा रहेको मुलुकमा नेतृत्वले यसको संवेदनशीलतालाई, गम्भीरतालाई बुझेन। अब कतिपटक भनेर बुझाउने हो, यो चाहिँ बुझ्न सकिएन। हामी स्वतन्त्र हुन चाहन्छौँ, हेजेमोनी भन्छ नि, त्यो बाइजेमोनी पनि चाहिँदैन हामीलाई। दुईवटा मिलेर अनि चाहिँ यहाँ चाहिँ अब नेपालमा चाहको कुरा गरौँ भन्दा पनि हामीलाई चाहिँदैन। त्यो दुईजना मिलेर के गर्न थाल्यो भनेदेखि चाहिँदैन। हामी स्वतन्त्र रूपमा डिसिजन गर्छौँ। अब एउटा कुरा चाहिँ बडा गम्भीर आइरहेको तर डिटेलमा चाहिँ आएको छैन। अब हेर्नुहोस्, मिटिङ जुन इन्डिया र चाइनाको बिचमा भयो नि, इन्फर्मल सब्मिट सुरु भएको छ। वुहानमा अप्रिल 2018मा भयो, मद्रासमा चाहिँ 2019को अक्टोबरमा भयो। त्यहाँबाट एउटा यो चाइनाको विदेश मन्त्रीले चाहिँ गर्नुभएको वक्तव्य पढे है मैले त, चाइना इन्डिया प्लस। यो के हो, यो यसको विवरण आएको छैन। उहाँहरूले के उदाहरण दिनुहुन्छ भने, जस्तो चाहिँ हामीले अफगानिस्तानमा गरिरहेका छौँ त्यस्तै, बाबा हामी त अफगानिस्तान 2+1 को कुरा, चाइना इन्डिया प्लस जुन कुरा आइरहेछ। अब त्यो हो, त्यो डिटेल नआएकोले त्यसमा म बढी चाहिँ जान्न, धेरै शङ्का गर्नु पनि हुँदैन। र यो कूटनीति भनेको एउटा अप्टिमिस्टिक प्रोफेसन पनि हो कि हामीले एउटा आशा राखेर अगाडि बढ्नुपर्छ। भारतसँगको सम्बन्ध हाम्रो अत्यन्त महत्त्वपूर्ण छ र तपाईँले यो कुरा स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न, राष्ट्रिय जीवनको प्रत्येक पक्ष हामीले चाहेर अथवा नचाहेर पनि नेपाल भारत सम्बन्धसँग गाँसिन आउँछ। यति महत्त्वपूर्ण सम्बन्ध छ।
यो महत्त्वपूर्ण सम्बन्धलाई हामीले चाहिँ सदियौँदेखि चलिआएको सम्बन्धलाई हामीले बचाउनुपर्छ, यसलाई अरू चाहिँ सुदृढ गर्नुपर्छ। त्यसकारण चाहिँ हामीले हाम्रो तयारी गरेर अगाडि बढ्नुपर्छ र हाम्रो देशको स्वतन्त्रता पनि त्यसै गरी बच्छ। अघि लियो रोजको किताबको नाउँ लिनुभयो, हामी स्वतन्त्र मुलुक हौँ भने हामीले त्यो अनुसारको व्यवहार पनि त चाहिँ गर्नु पऱ्यो नि त आपसमा। ठिक, हस् ल, धन्यवाद। यहाँहरू द्वयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन्द, उहाँहरू द्वय हुनुहुन्थ्यो टङ्क कार्की, पूर्व राजदूत, उहाँ चीनका लागि राजदूतको जिम्मेवारी वहन गर्नुभएको व्यक्ति हुनुहुन्छ। डाक्टर दिनेश भट्टराई, उहाँ पनि पूर्व राजदूत, परराष्ट्र सेवामा पनि लामो समय कार्यरत रहनुभयो। दुई प्रधानमन्त्री सुशील कोइराला र शेरबहादुर देउबा तत्कालीन प्रधानमन्त्रीहरूका उहाँ परराष्ट्र सल्लाहकारको पनि जिम्मेवारी उहाँले वहन गर्नुभयो। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।